14 किताब बेची सक्यो एउटा किताब बराबर कति छ 750 750 नानालाई चाहिँ पुनः स्थापना गर्दिन ठूलो योगदान र महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हुन्छ भने म सम्पूर्ण सबै सबैलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु 315 थानाको हो 315 थान चाहिँ पुस्तक आएको छ हजुर अब के छ त पुस्तक मात्रै आउने हो कि हाम्रो महावीर पुन डाक्टर महावीर पुनै आउनुहुने हो के छ त्यो चाहिँ के छ उहाँ आउनुहुन्छ भनेर यो मङ्सिरमा आउनुहुन्छ भन्नुहुन्छ महावीर कसरी बन्नुभयो अथवा महावीर पुनका बाल्यकाल अवस्थाहरू के थिए त्यो विषयमा चाहिँ सम्पूर्ण उहाँको पुस्तकमा लेखेको छ र यो पुस्तक चाहिँ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु प्रत्येक नेपालमा छरेर बस्नुभएको नेपाली दाजुभाइले किनेर चाहिँ उहाँले गर्नुभएको किसिमको मोटिभेट गरिरहनु भएको छ होइन कस्तो प्रतिक्रिया पाउनुहुन्छ के भन्नुहुन्छ उहाँहरूले अहिलेसम्म राम्रै छ जस हामीले शब्द सहयोग गर्नै पर्छ तर कति एकजना साथीलाई भन्दाखेरि अहिले किन जानुभयो तर उहाँसँग जुन पैसा नभएको कुरा जनाउनु भयो भोलिदेखि आउँछु केही गर्छु भन्ने चाहिँ गर्नु भइरहेको छ तर ट्राई गरी चाहिँ सबै यो प्रतिक्रिया चाहिँ राम्रो हो यस्तो काममा सहयोग गर्नुपर्छ भन्ने नै आइरहेको छ महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुहुन्छ भने हामीले आशा गरेका छौँ दस्य महानुभाव यति बेला म ठ्याक्कै यो भानुचोकमा आइपुगेको छु र विशेष गरेर आज यहाँ एउटा स्पेसल यहाँ काम अभियान यहाँ भइरहेको यहाँ तपाईँहरूले म जानकारी गराउन चाहन्छु र आज विशेष गरेर वीरगञ्ज कृषि औजार कारखानामा सञ्चालनको लागि सहयोगार्थ डाक्टर महावीर पुनले लेख्नुभएको यो किताब यति बेला यहाँ बिक्री अभियान सुरु भएको यहाँ तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु यो अपडेट तपाईँहरूको माझमा दिनको निमित्त यति बेला म प्रत्यक्ष रूपमा कृषि औजार कारखानालाई अगाडि बढाउनका निम्ति डस्टबिन वीरगञ्जमा कृषि औजार कारखाना सञ्चालन गर्नको निमित्त यति बेला धरानमा पनि महावीर पुनको किताब उहाँले लेखन गर्नुभएको किताब बिक्री वितरण कार्य आजदेखि सुरु भएको छ जुन यो बिक्री अभियानमा संयोजक गर्नुहुने स्वतन्त्र नागरिक समाज धरानको महानगरपालिका त्यसै गरी अनलाइन मिडिया एसोसिएसन नेपालले यति बेला यो महावीर पुनको यो किताब बिक्री वितरण अहिलेदेखि नै सुरु गरिएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु अहिलेसम्म दाजु कतिवटा किताब अथवा कति थान किताब बिक्री भइसक्यो हस दाई चौधवटा किताब चाहिँ अहिले नै बिक्री भइसक्यो हामीले यो यस्ता भर्खरै यो अभियान बिक्री वितरण कति समय भयो एक घन्टा जति भइसक्यो एक घन्टाभित्रमा चाहिँ 14 किताब बेचिसक्यो एउटा किताब बराबर कति छ 750 750 एउटा किताब बराबर यो त केवल यस्तो हो नि त यो त के हो भन्दाखेरि अब हामी के छौँ भन्दाखेरि नि हामीले रोजगार भएन होइन हामीले आफ्नो दक्ष अनुभव अनुसारको हामीले केही गर्नु सकेन भन्छौँ क्या तर जुन
महावीर गुरुङज्यूले जुन देशमा चाहिँ एउटा होइन आर्थिक क्रान्तिको लगायत त्यो कृषि औजार कारखानालाई चाहिँ पुनःस्थापना गरेर भइसकेपछि त्यहाँबाट उत्पादित होइन वस्तुहरू औजारहरू बिक्री वितरण हुन्छ, त्यहाँ काम गर्ने मान्छेले रोजगार पाउँछ र यसको निम्ति यहाँहरू तपाईँ हामी सबैले एउटा महत्त्वपूर्ण एउटा मेरो सानो सहयोगले पनि ठुलो महत्त्व राख्छ भनेर सबैले यो किताब खरिद गरी यो कारखानालाई चाहिँ पुनःस्थापना गरिदिन ठुलो योगदान र महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुहुन्छ भने म सम्पूर्ण सबै सबैलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। अब आज त यो किताब बिक्री वितरण गर्न थालिएको छ होइन, कति दिनसम्म रहन्छ यो? यो अब हामी किताब हामीसँग अहिले भएनजेलसम्म हामी गर्छौँ, नभएको खण्डमा फेरि हामी थप अब दुई तिन दिनसम्म चाहिँ हामीले बेच्ने योजना छ हाम्रो लक्ष्य होइन। अनि अब हेर्दै जाउँ कतिसम्म बिक्री गर्न सकिन्छ, भरसक जति सक्दो धेरै बिक्री गर्ने हाम्रो लक्ष्य हो होइन। तर अब त्यो नहुनु पनि सक्छ, हुनु पनि सक्छ, नहुनु पनि सक्छ, तर हामी हिम्मत हार्दैनौँ, उहाँलाई हामी सहयोग गर्छौँ। हस् हस् धेरै धेरै धन्यवाद हस्तराज सुब्बादाईलाई। अनि हाम्रो सर सर हजुरको शुभ नाम भनिदिनुहोस् न। म पूर्णबहादुर हाल शर्मा लिम्बू हजुर धरान 19 निवासी। विगत केही समयदेखि चाहिँ डाक्टर महावीर गुरुङज्यूसँग चाहिँ उहाँको यो पुस्तक पनि बेचेर हजुर हजुर। अब यो पुस्तक वितरण बिक्री वितरण आजदेखि सुरु गरिएको छ होइन, जम्मा पुस्तक कति आएछ यहाँ? यहाँ 315 थान आएको हो। 315 थान चाहिँ पुस्तक आएछ हजुर। अब के छ त, पुस्तक मात्रै आउने हो कि हाम्रो महावीर पुन डाक्टर महावीर पुनै आउनुहुने हो, के छ त्यो चाहिँ? के छ उहाँ आउनुहुन्छ भनेर यो मङ्सिरमा आउनुहुन्छ भन्नुभएको छ, यो मङ्सिरभित्रमा अन्तिमसम्ममा आउन चाहिँ आउनुहुन्छ? आउनुहुन्छ। उहाँले आउन चाहनु भएको छ? उहाँले आउन के तपाईँहरूले चाहिँ आउनुपर्छ भन्नुभएको छ? तपाईँ यो हामीले पनि आउनुपर्छ भनेको छौँ र उहाँले पनि आउन चाहनुभएको छ र नै उहाँले चाहिँ मङ्सिरभित्र आउँछु भन्नुभएको छ। अब अहिले 14 जम्मी 14 जति यो किताब बुक बिक्री वितरण भइसकेको छ होइन, उहाँहरूले किन्दै गर्दाखेरि के भन्नुहुन्छ, उहाँहरूको राय सुझावहरू केही छ त्यसको, के दिनुहुन्छ त्यसको? उहाँहरूलाई डाक्टर महावीर पुन्जुलाई चिनेर बुझेर नै आउनुहुन्छ, उहाँहरूले खोजी खोजी पनि लिइराख्नु भएको छ र यसरी यहाँ भेट्दाखेरि उहाँहरूले जो लिन चाहनुहुने ग्राहकहरू भनौँ होइन उहाँहरूले चाहिँ एकदमै खुसी भएर चाहिँ लिइराख्नु भएको छ। अब यो वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनको लागि सहयोग गर्छ भनेको छ होइन, अहिले यो देशैभरि चलिरहेको छ यो? हजुर यो देशैभरि यो चाहिँ एउटा वीरगञ्ज कृषि औजार कारखानालाई सञ्चालनमा ल्याउनुको लागि यो एउटा उहाँको जीवनी पुस्तकलाई बेचेर चाहिँ रकम सङ्कलन गर्ने कामहरू भइरहेको छ। अहिले त्यो भवनको अथवा त्यो चाहिँ नि कारखानाको अवस्था अहिले के छ? अब यो भइसकेको छ कि तयारीमा हो कि के हो यो? अब यो सञ्चालन गर्नुको लागि तयारी अवस्थामा छ। भवन बनिसक्यो हो? भवन त पुरानै हो, पुरानै विगत 30 वर्षदेखि चाहिँ बन्द अवस्थामा रहेको त्यो हजार कारखानालाई चाहिँ फेरि अब मर्मत गरेर फेरि पुनः सञ्चालनमा ल्याउनुको लागि अहिले तयारी अवस्थामा छ। अब उत्पादनको लागि रकम चाहिएकोले बजेट चाहिएकोले गर्दाखेरि यो अभियानहरू भइरहेको छ। हाम्रो डाक्टर महावीर पुनसँग चाहिँ तपाईँको सहकार्य कहिलेदेखि हो यो अलिकति यो पनि भनिदिनुहोस् न। विगत केही समयदेखि हो, म चाहिँ खास चाहिँ इलेक्ट्रिक भेहिकल कन्भर्सन प्रोजेक्ट बाट जोडिएको हो उहाँसँग। उहाँ चाहिँ यो राष्ट्रिय अभिषेक केन्द्र जब नाम सुने मैले र उहाँ एउटा चाहिँ देशको महान व्यक्तित्व हुनुहुन्छ मेरो बुझाइमा र मैले उहाँलाई यही विज्ञान प्रविधिकै विषय लिएर चाहिँ उहाँलाई खोजी गरेर मैले उहाँलाई भेटाएर उहाँसँग जोडिएँ। अब महावीर पुन हाम्रो डाक्टर महावीर पुन पोखराको एउटा चोकमा
नाच्दै गरेर चाहिँ किताब बेच्दै गर्नु परेको स्थिति पनि थियो. यो अवस्था किन भइरहेको छ, यो के लाग्छ तपाईँलाई? यो आफै नै यसरी हाम्रो देशको भ्रष्ट नेता र सरकारले व्यवस्था गरेको कारणले गर्दाखेरि उहाँ जस्तो एउटा महान व्यक्तित्वहरू र हामी जस्तो एउटा चाहिँ देशको युवा शक्तिहरू केही उद्यमी व्यवसायी वैज्ञानिक इन्जिनियर विविध क्षेत्रको साथीहरू होइन सबैले दुःख पाएको कारणले गर्दाखेरि यो नै हो. त्यो सरकारको कारणले गर्दाखेरि व्यवस्था गरिएको कारणले गर्दाखेरि धन्यवाद दसुबेन. यो वीरगन्ज कृषि औजार कारखाना सञ्चालन गर्नको निमित्त यति बेला महावीर पुलको जीवनी रहेको महावीर पुन सम्झना सपना र अविरल यात्रा भन्ने जुन किताबको धरानको यो भानुचोक घन्टाघरको ठिक अगाडिपट्टि भानुचोकमा बिक्री वितरण कार्य यति बेला धमाधम भइरहेको छ. तपाईँहरू पनि आउन सक्नुहुनेछ. महावीर पुनको यो सम्झना सपना र अविरल यात्रा देखिएको महावीर पुनको यो गीत सबै आफ्नो जीवनीहरू चाहिँ यो किताबमा रहेको छ. महावीर कसरी भन्नुभयो अथवा महावीर पुनका बाल्यकाल अवस्थाहरू के थिए होइन भन्ने विषयहरूमा सबै तपाईँहरूले यहाँ चाहिँ यो बुकमा पाउनुहुनेछ, जानकारी पाउनुहुनेछ. र आजैदेखि यो महावीर पुनको गीत किताब जुन चाहिँ बुक जीवनी किताब यति बेला यहाँ बिक्री वितरण अभियान यहाँ सुरु भइसकेको छ र यो अभियानको लागि स्वतन्त्र नागरिक समाजले र अनलाइन मिडिया एसोसिएसन नेपालीको संयोजनमा यति बेला यो किताब चाहिँ यहाँ बिक्री वितरण भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु. र हामी माथि देख्न सक्छौँ महावीरको फोटो पनि राखिएको छ भने त्यसै गरी मेयर हर्क साम्पाङ जसले चाहिँ यो किताब जङ्गलमा पानी हाल्दै गर्दाखेरि बसिरहेको बेला चाहिँ यो किताब उहाँलाई हस्तान्तरण गरिएको थियो. यो किताब बोकिरहेको दृश्य देख्न सक्छौँ भने अहिलेसम्म 14 किताबहरू भइसकेको छ भन्ने कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु. एमके सर कस्तो लागिरहेछ त आज अब यो महावीर पुनको किताब हामीले बिक्री वितरण गर्दैछौँ त्यो पनि वीरगन्ज कृषि औजार कारखाना पुनः सञ्चालन गर्नुपर्ने भएको कारणले गर्दाखेरि अलिकति भनिदिनुहोस्. यो चाहिँ अब हाम्रो महावीर पुन एउटा नेपालको एउटा नमुना नै हो. उहाँले जुन कृषि क्रान्ति निकाल्नु भएको छ यसलाई हामीले सबैले स्वागत गर्नुपर्छ. अनि आज उहाँले यो जुन एउटा उहाँले एउटा कृषि क्रान्ति निकाल्नु भएको छ त्यसलाई लिएर त्यो वितरण यहाँ आज अनलाइन मिडिया एसोसिएसन र यो स्वतन्त्र नागरिक समाजबाट हामीले यो जुन उहाँहरूलाई सघाउ उहाँलाई चाहिँ पुगोस् भनेर हामीले यहाँ लागिरहेछौँ. र यसलाई प्रत्येक महानुभावहरूले चाहिँ उहाँको जीवनी बारेमा चाहिँ यो पुस्तक पढेर चाहिँ केही सिकोस् र नेपालको लागि चाहिँ कृषिमा के छ यो अरू अन्य जस्तै उहाँले जुन अहिले खोल्नुभएको छ एउटा सञ्चालनमा ल्याउनुभएको छ त्यो विषयमा चाहिँ सम्पूर्ण उहाँको पुस्तकमा लेखेको छ. र यो पुस्तक चाहिँ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु प्रत्येक नेपालमा छरेर बस्नुभएको नेपाली दाजुभाइले किनेर चाहिँ उहाँले गर्नुभएको नेपाललाई एउटा समृद्ध बनाऊ भनेर कृषि क्रान्तिमा राख्नुपर्छ. उहाँलाई सहयोगको लागि तपाईँहरूले एउटा पुस्तक लिइदिनुहोस् र उहाँलाई सहयोग पुऱ्याइदिनुहोस् भन्न चाहिँ म चाहन्छु. हस् हस् धेरै धेरै धन्यवाद. हाम्रा एमके मनकुमार सरसँग नै मैले केही कुरा जानकारी लिने प्रयास यति बेला मैले गरेको छु भने र हाम्रा यहाँ म्याक सरलाई हामी देखिरहेका छौँ. उहाँले चाहिँ किताब किन्नुहोस् न, यो प्रयोजनको लागि चाहिँ यो किताबबाट आएको रकमले चाहिँ बनाइँदैछ भनेर चाहिँ तपाईँले एक किसिमको मोटिभेट गरिरहनु भएको छ होइन? कस्तो प्रतिक्रिया पाउनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले?
अहिलेसम्म राम्रै छ जस हामीले सब जसलाई गर्नै पर्छ तर कति एकजना साथीलाई भन्दाखेरि अहिले किन्न चाहनु भयो तर उहाँसँग चाहिँ पैसा नभएको कुरा जनाउनु भयो भोलि दिन आउँछु केही गर्छु भन्ने चाहिँ गर्नु भइरहेको छ प्रायः गरी चाहिँ सबै यो प्रक्रिया चाहिँ राम्रो हो यस्तो काममा सहयोग गर्नुपर्छ भन्ने नै आइरहेको छ भनेपछि कतिपयले चाहँदा चाहँदै पनि पैसा नभएको कारणले गर्दाखेरि पनि भरे भोलितिर आउँछु भनेर भन्नुहुन्छ होइन तर चाहनै नभएको चाहिँ त्यति हुनुहुन्न होला होइन कस्तो लाग्छ तपाईँलाई यस्तो विशुद्ध यो होइन पुस्तक बिक्री अभियानमा तपाईँ पनि जोडिनु भएको छ तपाईँहरूको संस्था जोडिएको छ होइन महावीर कुनसँग जोडिएको छ वीरगञ्ज कृषि औजार कारखानासँग जोडिएको छ कस्तो लागिरहेको छ यस्तो चाहिँ यो महान अभियान भन्छु म चाहिँ यो सकभन्दा सरकारले गर्नुपर्ने हो सरकारले गर्नुपर्ने सहयोगार्थ हो त्यो सरकारले नदिएको खण्डमा महावीर कुन आफैले आफ्नो जीवनी कथालाई लेखेर बेचेर चाहिँ होइन जुन यो कृषि औजार कारखाना चलाउनु खोजिरहनु भएको छ यस्तो अभियान र चाहिँ नेपालकै पहिलो वैज्ञानिकको अभियानमा जोडिन पाउनु एकदम खुसी खुसी हुनुहुन्छ एकदम खुसी लागिरहेको छ अन्तमा के भन्न चाहनु अन्तमा सम्पूर्ण चाहिँ नि मेरो अस्मिता हेरिरहनु हुने सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँले पढ्नुहोस् या नपढ्नुहोस् पढ्नु आउँछ पढ्नु आउँदैन अहिलेजना नपढेको पनि हुनुहुन्न होला तर पनि तपाईँहरूको सामुमा हामीले हात फैलाएर अथवा चाहिँ एउटा तौलिया फैलाएर सन्दा दिनुहोस् भन्नुभन्दा हामीले एउटा पुस्तक किन्नुहोस् भनेर चाहिँ एउटा पुस्तक किनेर राखिदिनुहोस् त एउटा ठुलो सहयोग हुनेछ यो चाहिँ त्यसको सहयोग त्यसलाई गरेको सहयोग एउटा नितान्त महावीरपुरलाई मात्र होइन यो चाहिँ नेपाल सरकारलाई अथवा चाहिँ नेपालको औद्योगिक क्षेत्रलाई सहयोग हुनेछ भन्ने भन्दै एक एकवटा पुस्तक सबैले लिइदिनु होला भन्ने अनुरोध गर्दछु हस् हस् धेरै धेरै धन्यवाद जसबिन वीरगञ्ज कृषि औजार कारखाना सञ्चालन गर्नको लागि महावीर पुनको जीवनी किताब यति बेला धरानको यो भानुचोकमा पनि बिक्री वितरण धमाधम भइरहेको छ तपाईँहरू पनि आउन सक्नुहुनेछ धमाधम भानुचोकमा यो महावीर पुनको यो जीवनी किताब किनबेच भइरहेको छ तपाईँहरू आउनुहोला भन्न चाहन्छु भन्दै अहिले भने चाहिँ यो पुस्तक बिक्री अभियानको यो उहाँसँग केही छोटो जानकारी लिँदै म पनि दिपेश याम्फू बिदाउन चाहन्छु जय दरान।